नमस्कार। आज म तपाईँहरूलाई प्रोटोसको बारेमा थप केही टिप्सहरू दिन गइराखेको छु र मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई प्रोटोसको बारेमा बेसिक कुराहरू चाहिँ सेयर गरेको थिएँ र आज चाहिँ हामी प्रोटोसको सर्टकट कीहरू कुन कुन हुन्छ, कपी पेस्टहरू कसरी गर्ने, एक्सपोर्ट कसरी गर्ने भन्ने बारेमा चाहिँ सिक्नेछौँ। र अब ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। मैले यहाँनिर फर इक्जाम्पल एउटा फाइल चाहिँ खोल्दैछु र यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा फाइल चाहिँ मैले ओपन गरेको छु र ओपन गरिसकेपछि पहिला सुरुमा यहाँनिरको यो एजेट लेखेको छ, यसलाई चाहिँ जहिले पनि अन गरेर राख्नुपर्छ। काम गर्न चाहिँ एकदम गाह्रो बनाउने गर्दछ यो अन भएन भनेपछि, तसर्थ यसलाई चाहिँ जहिले पनि हामीले अन गरेर राख्नु पर्दछ। त्यसै गरी प्रोटोसमा चाहिँ हामीले जुम इन र जुम आउटको काम गर्न पर्यो भनेपछि किबोर्डको आर चाहिँ हामीले दाब्यौँ भनेपछि यसरी जुम इन हुन्छ र टी दाब्यौँ भने त यसरी जुम आउट हुने गर्दछ। मैले तपाईँलाई गरेर देखाइरहेको छु। र त्यसै गरी यहाँनिर मैले चाहिँ जस्तो यतिलाई चाहिँ काटेर काम गर्न पर्यो भनेपछि यसको लागि चाहिँ मैले यहाँनिरबाट यहाँनिर सिलेक्ट गरेर बी दाबेँ र यो बी दाबिसकेपछि चाहिँ मैले यतातिरको एकछिनलाई फाल्दिएँ। कन्ट्रोल ई गर्दा पनि हुन्छ है काट्नको लागि। र अब यसलाई जस्तो मैले अब यो मानौँ फर इक्जाम्पल एउटा गीतको बिट हो र यसलाई एउटै बिट राख्न चाहनुहुन्छ भनेपछि यसरी चाहिँ सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि चाहिँ यसरी कन्ट्रोल डी कन्ट्रोल डी कन्ट्रोल डी कन्ट्रोल डी कन्ट्रोल डी गर्दै तलसम्म चाहिँ यसरी चाहिँ हामीले यसरी राख्न सक्छौँ। र यो राखिसकेपछि अब यसलाई मैले एउटै ढिक्का बनाउन गइराखेको छु र यो एउटै ढिक्का बनाउँदाखेरि चाहिँ जस्तो सेलेक्ट गरिसकेपछि किबोर्डमा अल्ट सिफ्ट 3 थिच्दिएपछि यो एउटै ढिक्का बनेर बस्दछ र यसलाई मानु म्युट गर्नु पर्यो भनेपछि यसलाई सिलेक्ट गरेर कन्ट्रोल एम गर्दाखेरि यो चाहिँ म्युट भयो। र त्यसै गरी अब यसलाई एक्सपोर्ट गर्नु पर्यो भनेपछि यसलाई हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि यहाँनिर स्लो लेखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरेर हामीले चाहिँ किबोर्डको कन्ट्रोल सिफ्ट के दाबेर चाहिँ हामी चाहिँ अब यसलाई एक्सपोर्ट गर्दैछौँ। फाइल टाइप भनेको छ जस्तो हामीले MP3 एक्सपोर्ट गर्ने हो कि वेब एक्सपोर्ट गर्ने हो कि होइन, AIFF भने छ, यो क्विक बाउन्स भनेको छ, कुन चाहिँ फाइल चाहिँ एक्सपोर्ट गर्ने हो भनेर चाहिँ यहाँनिर छ। फर इक्जाम्पल मैले अहिलेलाई वेब नै गरेँ र यहाँनिर मल्टिपल मोनो र तपाईँ देख्न सक्नुहुन्छ इन्टरलिभ्ड भनेको छ। यो मल्टिपल मोनो भनेपछि यो लेफ्ट राइट भएर आउने गर्दछ भनेपछि यो चाहिँ इन्टरलिभ्ड भनेपछि यो स्टेरियो नै भएर आउने गर्दछ। र यो बिट टाइप 24 नै अहिले मैले राखेँ र सिम्पल रेट मैले 48 नै राखेँ। र त्यो गरिसकेपछि मैले फर इक्जाम्पल यसलाई चाहिँ अब कहाँनिर सेभ गर्ने हो, जस्तो मैले चाहिँ अहिलेलाई डेस्कटपमै एउटा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ एउटा फोल्डर बनेको छ र यो फोल्डरलाई डबल क्लिक गरेर युज करेन्ट फोल्डर गरिसकेपछि एक्सपोर्ट गरेपछि यो फाइल चाहिँ यहाँनिर आएर बसिदिन्छ। हेर्नुहोस् है ए। र मैले यहाँनिर जस्तो यति काटेर यसलाई चाहिँ बी गरेँ। बी गरिसकेपछि यो चाहिँ काटियो र यतिलाई चाहिँ मैले कन्ट्रोल एक्स गरेर लास्टमा यहाँनिर राखेर कन्ट्रोल भी गरिदिएँ भनेपछि यो चाहिँ पेस्ट हुने भयो। र कन्ट्रोल एक्सले चाहिँ कटको काम गर्छ भनेपछि कन्ट्रोल भीले चाहिँ पेस्टको काम गर्ने भयो। र त्यसै गरी हामीले चाहिँ कन्ट्रोल सीले चाहिँ कपी गर्दछौँ भनेपछि जस्तो मैले यसलाई कन्ट्रोल सी गरेर कपी गरेँ भनेपछि यहाँ देख्न सक्नुहुन्छ यो बारमा हामीले चाहिँ राख्नु पर्यो भनेपछि कन्ट्रोल भी गरेर चाहिँ यसरी राख्न सक्छौँ। यहाँनिर अब सबै फाइललाई जस्तो सिलेक्ट गर्नु पर्यो भनेपछि तलदेखि माथिसम्म सुरुदेखि लास्टसम्म चाहिँ हामीले चाहिँ जस्तो एउटा फाइललाई चाहिँ सिलेक्ट गर्नु पर्यो भनेपछि हामी चाहिँ कन्ट्रोल ए गरेर यसरी चाहिँ सिलेक्ट गर्ने गर्दछौँ। र त्यसै गरी अब मैले अहिले यसलाई सबैलाई एकैछिनको लागि चाहिँ यहाँनिर गएर डिलिट गरिदिएँ। फाइल चाहिँ यसरी डिलिट गर्न सकियो। यो सेसनमा म एउटा चाहिँ प्रोटोस सेसन चाहिँ इम्पोर्ट गर्न गइराखेको छु र प्रोटोस सेसन जस्तो हामीसँग कुनै सेसन छ भनेपछि जस्तो हामीले सर्टकटको लागि अल्ट सिफ्ट आई गरेर पनि यसरी चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर बेस, ढोलक, खी, मादल, तबला लेखेको छ, बाजाहरू भइहाल्यो, इन्स्ट्रुमेन्टहरू भइहाल्यो। र यतिलाई चाहिँ मैले ओके गरिदिएँ भनेपछि सबै फाइल चाहिँ यहाँनिर आएर बस्ने भयो। र त्यसै गरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ फिमेल भोकल, मेल भोकल भनेर 4वटा छ र यिनलाई मैले ग्रुप गर्नु पर्यो भनेपछि यसरी चाहिँ सेलेक्ट गरेर कन्ट्रोल जी गरेँ भनेपछि चाहिँ
यो चाहिँ ग्रुप हुने भयो र यो ग्रुप भयो भनेपछि चाहिँ हाम्रो अब देख्न सक्नुहुन्छ यहाँनिर 4वटै फाइल चाहिँ सेलेक्ट भएको छ र त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ स्टेरियोमा छ। अहिले देख्न सक्नुहुन्छ तपाईँ लेफ्ट राइट छ, यहाँ माथिको एउटा र तलको एउटा गरेर चाहिँ 2वटा सेसन छ र यो चाहिँ 2वटालाई जस्तो मैले चाहिँ मोनो गराउनु पर्यो भनेपछि चाहिँ जस्तो यहाँनिर गएर स्प्लिट टु मोनो गरिदिएँ भनेपछि यहाँनिर लेफ्ट राइट भएर चाहिँ 2वटा फाइल चाहिँ आएको छ र यसलाई फेरि मैले चाहिँ स्टेरियो गर्नु पर्यो भनेपछि यहाँनिर गएर जस्तो कन्ट्रोल सिफ्ट एन गऱ्यो भनेपछि ट्र्याकको लागि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ट्र्याक खोल्ने, मोनो खोल्ने कि स्टेरियो। फर इक्जाम्पल मैले चाहिँ अहिलेलाई चाहिँ स्टेरियो ट्र्याक खोलेँ र स्टेरियोको ट्र्याक खोलिसकेपछि अडियो ट्र्याक एउटा मैले चाहिँ क्रिएट गरेँ र क्रिएट गरिसकेपछि यसलाई र यो माथिकोलाई चाहिँ जस्तो स्टेरियो ट्र्याक बनाउनु पर्यो भनेपछि मैले चाहिँ जस्तो यहाँ ल्याएर राखिदिएँ र तपाईँ देख्न सक्नुहुन्छ यी 2वटा भयो यो पनि। र यति भन्दै म आजको बसाइबाट चाहिँ छुट्टिने अनुमति मागेँ र आउँदा दिनमा म तपाईँहरूलाई अरू थप कुराहरू चाहिँ प्रोटुसको बारेमा चाहिँ सिकाउने छु र तबसम्मको लागि चाहिँ आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।